आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको एजुकेसन साइकोलोजी सब्जेक्टको म तपाईहरुलाई आज युनिट 2 को चाहिँ म तपाईहरुलाई यो सब क्वेशनहरु म आज तपाईहरुलाई शेयर गर्ने छु। यो युनिट 2 मानव वृद्धि र विकास ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट रहेको छ युनिट 2। यसमा तपाईहरुलाई यहाँ केही क्वेशनहरु छन्, एक्जाममा सोधेको क्वेशनहरु छन्। यिनै क्वेशनहरुको म आज तपाईहरुलाई सल्भ गरेको क्वेशनहरु चाहिँ आज म तपाईहरुलाई यो शेयर गर्ने छु। तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ के रे क्वेशन नम्बर 1 मा विकासात्मक मनोविज्ञानको अवधारणा व्याख्या गर्नुहोस्। एक्सप्लेन द कन्सेप्ट अफ डेभलपमेन्टल साइकोलोजी अथवा डिफाइन डेभलपमेन्टल साइकोलोजी। विकासात्मक मनोविज्ञान डेभलपमेन्टल साइकोलोजी मनोविज्ञानको एउटा महत्त्वपूर्ण व्यावहारिक शाखा हो। यसले मानव विकासका सम्पूर्ण पक्षहरूको अध्ययन गर्दछ। मनोविज्ञान व्यक्तिको शारीरिक तथा मानसिक क्रियाकलाप, व्यवहार र अनुभवको अध्ययन गर्ने विज्ञान हो। मनोवैज्ञानिक कोफका कर्टका अनुसार सजीव प्राणीले बाहिरी वातावरणको सम्पर्कमा आएपछि देखाउने व्यवहारको वैज्ञानिक अध्ययन गर्ने मनोविज्ञान हो। त्यसैगरी अनुभव र परिपक्वताको परिमाण स्वरूप देखा पर्ने प्रगतिशील परिवर्तन विकास हो। विकास सिकाइ र परिपक्वता वंशाणु गुण र वातावरण बीचको अन्तर्क्रियाको सम्बन्धबाट सम्भव हुन्छ। मनोविज्ञान र विकासको अर्थको उपयुक्त पृष्ठभूमिमा मानिसको जन्मदेखि मृत्युसम्मका विभिन्न अवस्थाहरूमा देखा पर्ने विभिन्न परिवर्तनहरूको व्यवस्थित र योजनाबद्ध ढङ्गले अध्ययन गर्ने विज्ञानलाई विकासात्मक मनोविज्ञान भन्न सकिन्छ। यसरी मानव विकासका क्रममा देखा पर्ने परिवर्तन र विशेषताहरूले मानवीय व्यवहारमा कस्तो प्रभाव पार्दछन्, परिवर्तनको कारणहरू के हुन्, परिवर्तनका स्वरूप जीवनका कुन क्षणमा कसरी किन देखा पर्दछन्, परिवर्तनहरू सार्वभौम युनिभर्सल छन् कि व्यक्तिगत इन्डिभिजुअल यस्ता परिवर्तनहरू भविष्यवाणी गर्न सकिने छन् कि छैनन् आदि प्रश्नहरूको जवाफ विकासात्मक मनोविज्ञानले गर्दछ। मानिसको उत्पत्ति बिन्दु गर्भधारणदेखि मृत्यु पर्यन्त हुने शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक र सामाजिक पक्षको सकारात्मक र प्रगतिशील परिवर्तनहरूको प्रक्रियालाई मानव विकास भनिन्छ। यो चाहिँ क्वेशन 1 को रहेको थियो एन्सर। त्यसैगरी तपाईहरु हेर्न सक्नुहुन्छ क्वेशन 2 मा चाहिँ मानव विकास भनेको के हो, मानव वृद्धि र विकास बीच फरक छुट्याउनुहोस्। व्हाट इज ह्युमन डेभलपमेन्ट, डिफरेन्शिएट बिट्विन ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट। तपाईहरुले चाहिँ यो क्वेशन चाहिँ इङ्ग्लिशमै तपाईहरुले नोट गरेर चाहिँ यो प्र्याक्टिस गर्नु होला। नेपालीमा चाहिँ बुझ्नु मात्र होला यो इङ्ग्लिशको क्वेशनहरुलाई चाहिँ। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ वृद्धि र विकास मानिसमा हुने परिवर्तनहरूलाई जनाउन प्रयोग गरिने दुई शब्दहरू हुन्। यी दुवै शब्दहरूलाई प्रायजसो समानार्थी शब्दको रूपमा प्रयोग गरिन्छ। यी दुवै शब्दहरूले मानिसहरूमा हुने शारीरिक र मनोवैज्ञानिक परिवर्तनहरूलाई जनाए तापनि यिनीहरूको स्पष्ट भिन्नता छ, जसलाई निम्नानुसार प्रश्न गर्न सकिन्छ। एकमा चाहिँ वृद्धिको बारेमा चाहिँ वृद्धि भनेको मानिसमा हुने संख्यात्मक र भावनात्मक परिवर्तन हो। अर्थात् त्यो प्रक्रिया हो जसद्वारा मानिसको आकार, तौल, लम्बाइ र क्षमता आदिमा परिवर्तन हुन्छ। त्यसलाई नै वृद्धि भनिन्छ। यो भारात्मकमै रहेछ। भार भनेको चाहिँ उसको शरीरको तौल बुझिन्छ। भारात्मक परिवर्तन हो अर्थात् त्यो प्रक्रिया हो जसद्वारा मानिसको आकार, तौल, लम्बाइ र क्षमता आदिमा परिवर्तन हुन्छ। त्यसलाई नै वृद्धि भनिन्छ। वृद्धिद्वारा नै पिनको फेद आकारको मानिसले वयस्क आकार प्राप्त गर्दछ। उसको शरीरमा अङ्ग प्रत्यङ्गहरूको लम्बाइ र तौल बढ्छ। उसको शारीरिक अनुपात पनि वृद्धिद्वारा नै बदलिन्छ। यी परिवर्तनहरू बाह्य अङ्गहरूको साथसाथै
आन्तरिक अङ्गहरूको आकार र तौलमा परिवर्तन हुनुको साथसाथै मानिसको क्षमतामा पनि परिवर्तन हुन्छ। उदाहरणको लागि मस्तिष्कको आकार र तौलको वृद्धि हुनुको सँगसँगै यसको क्षमतामा पनि वृद्धि हुन्छ। यसरी वृद्धिद्वारा शारीरिक र मानसिक दुवै क्षेत्रमा परिवर्तन हुन्छ। यो आकार र बनोट साइज एन्ड स्ट्रक्चरको परिवर्तनसँग सम्बन्धित छ। त्यसैगरी विकास डेभलपमेन्ट विकास भनेको मानिसमा हुने गुणात्मक परिवर्तन हो। यस परिवर्तन अन्तर्गत मानिसले क्रमिक तथा नियमित रूपमा प्रगतिशील गुणहरू आर्जन गर्दछ। प्रगतिशील भन्नुको तात्पर्य यी परिवर्तनहरू एक निश्चित दिशातर्फ लक्षित हुनु हो। क्रमिक तथा नियमित भन्नुको तात्पर्य विकासका विभिन्न अवस्थाहरू बीच अन्तर्सम्बन्ध हुनु हो। यसरी विकासले मानिसका पुराना गुणहरूमा नयाँ गुण थप्दै सधैँ नयाँ परिवर्तनहरू ल्याइरहेको हुन्छ। यी परिवर्तनहरू अकस्मात देखा नपरेर निश्चित क्रमअनुसार नै देखा पर्दछन्। विकासद्वारा मानिसले आफ्नो पूर्व गुणहरूमा क्रमशः नयाँ गुणहरू थप्दै जान्छ, जसको फलस्वरूप अबोध बालक एक परिपक्व वयस्कमा विकसित हुन्छ। अब यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ वृद्धि र विकास बीचका भिन्नताहरू। वृद्धि मानिसमा हुने परिमाणात्मक र सङ्ख्यात्मक परिवर्तनहरूसँग सम्बन्धित हुन्छ। विकास गुणात्मक परिवर्तनहरूसँग सम्बन्धित हुन्छ। वृद्धिद्वारा शरीरका बाह्य र आन्तरिक अङ्गहरूको आकार, तौल, लम्बाइ, क्षमता आदि पक्षहरूमा परिवर्तन हुन्छ। विकासद्वारा मानिसका गुणहरूमा क्रमिक, नियमित र प्रगतिशील परिवर्तनहरू हुन्छन्। त्यसैगरी वृद्धिद्वारा धनात्मक र ऋणात्मक दुवै दिशाहरूमा परिवर्तन हुन्छ। जस्तै मानिसको तौल बढ्न वा घट्न सक्छ। विकासद्वारा हुने परिवर्तनहरू एक निश्चित दिशातर्फ अर्थात् धनात्मक दिशातर्फ लक्षित हुन्छन्। भनाइको तात्पर्य विकासले पुराना गुणहरूमा नयाँ गुणहरू थप्दै जाने कार्य गर्दछ। तसर्थ विकासद्वारा हुने परिवर्तनहरूलाई प्रगतिशील परिवर्तन पनि भन्न सकिन्छ। त्यसैगरी वृद्धिद्वारा हुने परिवर्तनहरू एक निश्चित उमेरसम्म मात्र सीमित हुन्छन्। जस्तै शारीरिक वृद्धि किशोर अवस्थासम्म मात्र हुन्छ। विकासबाट हुने परिवर्तनहरू जीवन पर्यन्त नै सञ्चालन भइरहेका हुन्छन्। वृद्धिको सीमा हुन्छ, विकासको सीमा हुँदैन। प्रत्येक व्यक्ति वृद्धिको सीमामा पुग्दछ, कोही पनि व्यक्ति विकासको सीमामा पुग्दैन। वृद्धिमा आएका परिवर्तनहरू मापन गर्न सकिन्छ। विकासको गुणात्मक परिवर्तनलाई मापन गर्न सकिन्न, मात्र व्यवहारको अवलोकनद्वारा मूल्याङ्कन गर्न सकिन्छ। यो चाहिँ क्वेसन 2 को एन्सर रहेको छ। तपाईँले यसमा सम्झिनुपर्ने कुराहरू चाहिँ वृद्धि र विकासको बारेमा चाहिँ तपाईँले चाहिँ सम्झिनुपर्ने कुराहरू यहाँ छन्। अनि तपाईँले मेन चाहिँ यो वृद्धि विकास बिचको भिन्नताहरूलाई पनि तपाईँहरूले सम्झिनु होला। त्यसैगरी म अब तपाईँलाई अर्को क्वेसनतर्फ लानेछु। वृद्धि मैले इङ्ग्लिसलाई पढिनँ, तपाईँहरूले नेपालीलाई पढिनँ मैले तपाईँहरूलाई इङ्ग्लिसलाई पढेर मात्र तपाईँहरूले चाहिँ नेपालीलाई बुझ्ने कोसिस गर्नु होला। स्टेट द सिमिल्यारिटिज बिट्विन ग्रोथ एन्ड डेभलपमेन्ट एन्ड अल्सो सो द रिलेसनसिप बिट्विन ग्रोथ एन्ड डेभलपमेन्ट। वृद्धि शारीरिक परिपक्वतासँग बढी सम्बन्धित निश्चित अवस्थामा पुगेपछि रोकिने वंशाणु क्रमबाट प्राप्त गुणहरू विकसित गर्न विकास अन्तर्गत पर्ने एउटा पक्ष हो र मात्रात्मक हुन्छ भने मात्रात्मक हुन्छ भने विकास, वृद्धि, परिपक्वता, अनुभव, सिकाइ सबैसँग सम्बन्धित पक्ष हो। यो शारीरिक वृद्धि मात्र नभई मानसिक, संवेगात्मक, सामाजिक, नैतिक विकासको एउटा संयुक्त एकीकृत प्रक्रिया वा अवस्था। वंशानुक्रम, वातावरण र अनुभवको प्रभावस्वरूप हुने प्रक्रिया निरन्तर चलिरहने र वृद्धिमा मात्र सीमित नरहने प्रक्रिया हो। यो गुणात्मक हुन्छ। यस प्रकारको अर्थबाट वृद्धि र विकासमा भिन्नता देखिन्छ, तर यी दुईमा केही समानता पनि छन्। त्यस्ता समानताहरू निम्न छन्।
दुवै विकासात्मक परिवर्तनभित्र समेटिन्छन्। बोथ आर इन्क्लुडेड इन डेभलपमेन्टल चेन्ज। दुवै एक अर्कामा अन्तर्सम्बन्धित र अन्तर्निर्भर छन्। दुवैमा परिवर्तन समावेश छ। दुवै अवलोकनयोग्य, मापनीय र पूर्वकथनीय छन्। त्यसैगरी दुवैको सुरुवात सँगै हुन्छ तर अन्त्य सँगै हुँदैन। वंशानुक्रमीय गुणको विस्तार विकासमा दुवै जिम्मेवार मानिन्छन्। वृद्धि र विकासबीच भिन्नता देखिए तापनि एकअर्कामा अन्तर्सम्बन्धित छन्। विकासका लागि वृद्धि जति आवश्यक छ, वृद्धिका लागि विकास त्यत्तिकै आवश्यक छ जस्तो देखिँदैन आवश्यक छ जस्तो देखिँदैन। तर एकअर्काको आधारले नै मानव विकासले पूर्णता प्राप्त गर्छ। शारीरिक वृद्धिका कारणले हामीले परिपक्वता प्राप्त गरेका हौँ। यसबाट अनुभवहरू प्राप्त गर्ने आधार मिल्छ र व्यवहारहरू परिवर्तन हुँदै जान्छन्, जो विकासतिर लाग्नु हो। मानव विकासका क्रममा विकासात्मक अवस्थाको प्रारम्भिक चरणहरूमा हुने शारीरिक वृद्धिमा रोकावट देखा पर्यो भने विकासमा पनि बाधा पर्छ। वृद्धिमा शरीरका अङ्गहरूले प्राप्त गर्नुपर्ने क्षमता प्राप्त गर्न सक्दैनन्। उदाहरणका लागि मस्तिष्कको आकारमा बढ्नु वृद्धिको कारण हो। यो वृद्धि नभएमा सिक्ने, अनुभव गर्ने, सम्झने इत्यादि क्षमता पनि बढ्दैन। सिक्नु, अनुभव गर्नु विकासका उदाहरण हुन्। जन्मदा हाम्रा हात, खुट्टा आदि अङ्गहरू साना थिए, पछि तिनै अङ्गहरू वृद्धि भएर तदनुसार कार्य गर्ने क्षमता प्राप्त हुन्छ। यसकारण यी दुईका अर्थमा फरक पाइए तापनि एकअर्कालाई मानव विकासका क्रममा फरक गर्न सकिँदैन। दुवै अभिन्न छन्। मानव विकास चरणबद्ध रूपमा अघि बढ्छ। एउटा बालक एकैचोटि वृद्धावस्थामा पुग्दैन। ऊ क्रमिक रूपमा बाल्यावस्था, यौवनावस्था हुँदै वृद्धावस्थामा पुग्छ र मृत्युवरण गर्छ। विकासका तिनै अवस्थामा हुने वृद्धिले नै विकासलाई मद्दत गरेको हुन्छ। यो चाहिँ रहेको थियो क्वेसन 3 को चाहिँ एन्सर। सिमिल्यारिटिज बिट्विन ग्रोथ एन्ड डेभलपमेन्ट भन्ने क्वेसनको चाहिँ यो एन्सर रहेको छ। अब त्यसै गरी म तपाईँहरूलाई अर्को क्वेसनतर्फ लानेछु। डेभलपमेन्ट इज द आउटकम अफ इन्टररिलेसनसिप बिट्विन हेरिडिटी एन्ड इन्भाइरोमेन्ट एक्सप्लेन। अथवा डिस्क्राइब द इन्टररिलेसनसिप बिट्विन हेरिडिटी एन्ड इन्भाइरोमेन्ट। यो चाहिँ क्वेसन रहेको छ। यसको म क्वेसन यहाँ एन्सर म सेयर गर्नेछु। मानव विकासका लागि विभिन्न कारक तत्त्व छन्। मानव वृद्धि र विकास सबैमा समान हुँदैन। विभिन्न तत्त्व वा आधारहरूले वृद्धि र विकासमा असमानता ल्याउँछन्। यिनै कारक तत्त्वहरूलाई नै विकासका निर्धारक तत्त्व भनिन्छ। वृद्धि र विकासमा वंशज र वातावरणले प्रभाव पारेको हुन्छ। वंशानुक्रम, हेरिडिटी। वंशानुक्रम भनेको सन्तानमा आफ्नो पुर्ख्यौली गुण सर्दै जानु हो। व्यक्तिको शारीरिक एवं मानसिक दुवै किसिमको वृद्धि तथा विकासमा वंशजको ठूलो महत्त्व रहेको हुन्छ। यो जैविक पक्ष हो। उक्त गुण मानव विकासका क्रममा गर्भधारणबाटै प्राप्त हुन्छ। प्राणी कोषको न्युक्लियसभित्र गुणसूत्र क्रोमोजोम्स रहेका हुन्छन्। प्रत्येक क्रोमोजोममा जिन पाइन्छ, जसले व्यक्तिको शारीरिक आकार, प्रकार तथा स्वरूपको साथै उसको बौद्धिक, संवेगात्मक आदि मानसिक क्षमताको निर्धारण गर्छ। गर्भधारणका समयमा रहेको जीवित आत्मा जिनका कारणहरूले गर्दा विकसित हुँदै हात, खुट्टा, कान, नाक, आँखा, घाँटी, छाती र सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूको विकास हुन्छ। जिनको प्रभाव शारीरिक ढाँचा, आँखाको बनोट, रङ र अन्य विभिन्न व्यवहारमा समेत पर्दछ। मानव शरीरको रचना भएपछि टाउको तलतिर रहेको घाँटीमा रहेको चर्माकार ग्रन्थि, थाइरोइड ग्ल्यान्ड र मस्तिष्कको तलतिर रहेको श्लेष्म ग्रन्थि, पिट्युटरी ग्ल्यान्डबाट उत्पन्न हुने वृद्धि, स्राव, ग्रोथ
हर्मोनले वृद्धि विकासमा प्रभाव पार्दछ। वृद्धि स्रावको मात्रामा बढी भए वृद्धि विकासमा अवरोध उत्पन्न हुने गर्दछ। त्यसैगरी यौन ग्रन्थि गोनाड्सबाट उत्पन्न हुने एस्ट्रोजेन र एन्ड्रोजेनले मानव शरीरको वृद्धि गर्न सहयोग गर्छ। यस्ता जिनहरू बढी भए वृद्धि तीव्र गतिमा हुने र कम भए वृद्धि मन्द गतिमा हुने गर्दछ। अत मानव वृद्धि र विकासमा वंशानुक्रमले प्रभाव पार्दछ। त्यसैगरी रहेको छ वातावरण इन्भाइरोमेन्ट। शारीरिक वृद्धि र विकासका क्रममा व्यक्ति बीच भिन्नता गराउने प्रमुख कारक तत्त्व वातावरण हो। सामान्यतया व्यक्तिको जीवन वा व्यवहारमा प्रभाव पार्ने तत्त्वलाई वातावरण भनिन्छ। अर्को शब्दमा वातावरण भन्नाले आमाको गर्भमा बालक पसेदेखि जन्म भएर मृत्यु नहुन्जेलसम्ममा उसका शारीरिक, मानसिक र बौद्धिक विकासका लागि आइपर्ने सम्पूर्ण घटना, क्रियाकलाप, अनुभव, सुख दुःखलाई बुझिन्छ। वातावरणले वंशजबाट प्राप्त गरेको गुण तथा अवगुणहरूलाई परिमार्जन गरी निश्चित आकृति प्रदान गर्ने कार्य गर्दछ। गर्भ अवस्थामा रहँदा नै प्राप्त हुने आन्तरिक वातावरण र जन्म पश्चात प्राप्त हुने बाह्य वातावरणले नै मानव वृद्धि र विकासमा प्रभाव पार्दछ। जब प्राणीले धरतीमा जन्म लिन्छ, बालकले धरतीमा जन्म लिन्छ, त्यसबेला बालकले आफ्नो जातीय वंशज गुणलाई बोकेर आएको हुन्छ। बालकले लिएर आएको विभिन्न क्षमता, मनोवैज्ञानिक मूल प्रवृत्तिहरू र शक्तिहरूको विकासमा वातावरणले महत्त्वपूर्ण भूमिका खेल्छ। वुडवर्थले व्यक्तिलाई वंशानुक्रम र वातावरणको उत्पादन भनेका छन्। व्यक्तिले प्राप्त गर्ने भौतिक र सामाजिक दुवै वातावरणीय तत्त्व हुन्। यो रहेको छ क्वेसन 4 को एन्सर। अब म तपाईँहरूलाई क्वेसन 5 मा लानेछु। क्वेसन 5 मा चाहिँ वाट आर मेन क्यारेक्टरिस्टिक्स अफ ह्युमन डेभलपमेन्ट, एक्सप्लेन देम, अथवा लिस्ट द फिचर अफ ह्युमन डेभलपमेन्ट एन्ड एक्सप्लेन एनी 3 अफ देम। क्यारेक्टरिस्टिक्स अफ ह्युमन डेभलपमेन्ट। मानव विकास भन्नाले मानिसको शारीरिक, मानसिक, संवेगात्मक पक्षको विकास भन्ने बुझिन्छ। मानव विकास कसरी हुने गर्छ? मानव विकासको आधारहरू के हुन्छन्? मानव विकासमा कस्ता कस्ता गुणहरू हुन्छन् भन्नुलाई मानव विकासका सिद्धान्तहरू वा विशेषताहरू भनिन्छ। गर्भधारणदेखि मृत्यु पूर्वसम्म व्यक्तिमा परिवर्तन भइरहन्छ। यस्ता परिवर्तन नै मानव विकासका विशेषता हुन्। मानव विकास आधारभूत तथ्यहरूद्वारा निर्देशित हुने हुनाले मानव विकासको निम्न विशेषताहरू रहेका छन्। 1 मा विकास परिवर्तन हुन्छ। डेभलपमेन्ट इज डाइनामिक। विकास भनेको मानिसमा देखा पर्ने ती प्रगतिशील परिवर्तनहरू हुन् जुन परिपक्वता र अनुभवको प्रतिफलको रूपमा देखा पर्दछन्। यी परिवर्तनहरू गुणात्मक स्वरूपमा हुन्छन्, अर्थात् विकास भनेको ती गुणात्मक र प्रगतिशील परिवर्तनहरू हुन् जुन परिपक्वता र अनुभवको प्रतिफलको रूपमा मानिसमा देखा पर्छन्। विकास अन्तर्गत हुने परिवर्तनहरूलाई निम्नानुसार 4 पक्षहरूमा वर्गीकरण गर्न सकिन्छ। आकृतिमा परिवर्तन, आकारमा परिवर्तन, पुराना गुणहरू लोप हुनु, नयाँ गुणहरू प्राप्त गर्नु। त्यसैगरी विकासको प्रारम्भिक अवस्था पछिल्लो अवस्थाभन्दा बढी जटिल हुन्छ। त्यसैगरी 3 मा रहेको छ विकास परिपक्वता र सिकाइको उत्पादन हो। मानव विकास 2 भिन्दै तर अन्तर सम्बन्धित प्रक्रियाहरू परिपक्वता र सिकाइको सम्मिलित प्रतिफल हो। विकासको क्रममा मानिसका अङ्ग प्रत्यङ्गहरू क्रमशः परिपक्व हुँदै जान्छन् र उसले नयाँ सिकाइ पनि आर्जन गर्दै जान्छ। यी दुवै प्रक्रियाहरूको सम्मिलित प्रभावको कारण नै मानिसमा विकास हुन्छ। त्यसैगरी 4 मा रहेको छ मानव वृद्धि र विकासको प्रारूपलाई भविष्यवाणी गर्न सकिन्छ। मानव वृद्धि र विकास निश्चित क्रम अनुसार हुन्छ। यसको एक निश्चित प्रारूप हुन्छ जसको फलस्वरूप बच्चामा भविष्यमा देखा पर्ने गुण वर्तमानमा नै अनुमान गर्न सकिन्छ। विकासमा व्यक्तिगत भिन्नता हुन्छ।
मानिसको विकासमा प्रशस्त मात्रामा व्यक्तिगत भिन्नता पाइन्छ। यो व्यक्तिगत भिन्नताको स्वरूप यति व्यापक हुन्छ कि कुनै व्यक्तिको प्रतिरूपमा फेला पर्न सक्दैन। विकासमा व्यक्तिगत भिन्नता ल्याउने दुई प्रमुख तत्त्वहरू वंशानुक्रम र वातावरण हुन्। त्यसैगरी 6 मा रहेको छ, प्रत्येक विकासको अवस्थाप्रति निश्चित सामाजिक आकाङ्क्षाहरू हुन्छन्। प्रत्येक सांस्कृतिक समूहले एक निश्चित विकासात्मक अवस्थामा पुगेका आफ्ना सदस्यहरूको सिप र व्यवहारप्रति एक निश्चित प्रकारको आकाङ्क्षा राखेको हुन्छ। यस आकाङ्क्षा अन्तर्गत समाजले आफ्ना विभिन्न विकासात्मक उमेरमा पुगेका सदस्यहरूमा एउटा निश्चित गुणात्मक स्वरूपले अपेक्षा गरेको हुन्छन्। त्यसैगरी 7 मा रहेको छ, विकास सामान्यबाट विशिष्टतिर हुन्छ। व्यक्तिको विकास हुँदा पहिला सामान्य कुरामा हुन्छ भने पछि जटिल कुरामा हुन्छ। जस्तो कि बालकले सुरुमा कुनै वस्तु समात्नु परेमा शरीर चलाएर प्रतिक्रियाहरू देखाउँछ, जुबै हात बढाउँछ र मात्रै हातले समाउँदछ। त्यस्तै पहिला सरल शब्द जानेपछि मात्रै कठिन शब्द त्यसपछि भन्न सक्दछन्। त्यसैगरी अर्को रहेको छ, विकास निरन्तर चलिरहने प्रक्रिया हो। विकास गर्भधारणदेखि नमरेसम्म कुनै समयमा मन्द गतिमा र कुनै समयमा तीव्र गतिमा निरन्तर चलिरहने प्रक्रिया हो। त्यसैगरी 9 मा रहेको छ, शरीरका भिन्न अङ्गहरूको विकास भिन्न गतिमा हुन्छन्। शरीरमा हुने अङ्गहरूमध्ये कुनै अङ्गको विकास पहिला हुन्छ भने कुनै अङ्गको विकास पछि हुने हुन्छ। जस्तो कि मानव मस्तिष्कले 6 देखि 8 वर्षको उमेरमा आफ्नो पूरा आकार प्राप्त गर्दछ भने हात, खुट्टा, नाक, मुखको विकास प्रारम्भिक किशोर अवस्थामा र मुटु कलेजोको पूर्ण विकास 17 देखि 18 वर्षको उमेरमा मात्र पुरा हुन्छ। त्यसैगरी 10 मा रहेको छ, विकासमा सहसम्बन्ध हुन्छ। विकास क्रममा हुने सामाजिक, बौद्धिक, शारीरिक, संवेगात्मक आदि जस्ता पक्षहरू सहसम्बन्ध रहेको हुन्छ। अर्थात् एउटा पक्षको विकास तीव्र गतिमा भएको छ भने त्यस व्यक्तिको अर्को पक्षमा पनि विकास तीव्र गतिमा नै भएको हुन्छ। यो रहेको छ क्वेसन 5 को चाहिँ एन्सर। तपाईहरुले चाहिँ यो पोइन्टहरुलाई चाहिँ पहिला सुरुमा याद गर्नको निम्ति चाहिँ पोइन्टमा पहिला यसरी नै 1 2 3 गरेर तपाईले लिस्ट गर्नुहोस् अनि लिस्ट गरिसकेपछि त्यसलाई चाहिँ तपाईले चाहिँ याद गर्नु होला। हुन्छ, अब म तपाईलाई क्वेसन 6 मा लाने छु। Explain the concept of longitudinal methods of studying human development, write its merits and demerits. अथवा explain with examples the longitudinal method of human development. मानव विकास अध्ययनका लागि यस विधि अनुसार एउटा बच्चा जन्मदेखि लामो समयसम्म अथवा दीर्घकालसम्म उसका विशेषताहरू एवं व्यवहार र परिवर्तनको बारेमा अध्ययन गरिन्छ। बालकको शारीरिक, बौद्धिक, सामाजिक र संवेगात्मक, भाषिक आदि विकास क्रमिक रूपमा भइरहने हुनाले उनीहरूको विभिन्न अवस्थामा आउने मानव विकास अध्ययनका लागि लम्बी विधि एक महत्त्वपूर्ण एवं उपयोगी विधि हो, जसबाट एउटा बालकको जन्मदेखि लामो समयसम्म उसका विशेषताहरू एवं व्यवहार परिवर्तनको अभ्यास गरिन्छ। एउटै समूहका बालबालिकाहरूको निश्चित लामो समयको अध्ययनपछि विभिन्न व्यवहारमा आउने परिवर्तन पत्ता लगाउने यो विधि प्रचलनमा आएको हो। उदाहरणको लागि नवजात अवस्था, शिशु अवस्था, बाल्य अवस्था, यौवन अवस्थासम्म एउटै बालक वा बालिकाको व्यवहारको अध्ययन गर्नु माफ गर्नुहोला। यसरी अध्ययनका आधारमा मानव व्यवहारको व्याख्या गर्नु लम्बे विधिको उदाहरण हो। त्यसैगरी लम्बे विधिका फाइदाहरू, मेरिट्स अफ लङ्गिट्युडिनल मेथड। मानव विकासको अध्ययन गर्ने यो पहिलो विधि हो। एउटै बच्चाको अध्ययनबाट अन्य बच्चाहरूको अध्ययन व्याख्या गर्न सकिन्छ। यसअनुसार बालबालिकाहरूको एउटै समूहको पनि निश्चित लामो समयसम्म अध्ययन गर्न सकिन्छ। बालकको क्रमिक वृद्धि अध्ययन गर्न सघाउ पुग्दछ। संस्कृति, वातावरण, व्यवहार तथा व्यक्तित्वमा परेको प्रभाव अध्ययन गर्ने अवसर प्राप्त गराउन मद्दत मिल्छ।
त्यसैगरी यस विधिबाट प्राप्त नतिजा बढी वस्तुगत तथा विश्वसनीय हुन्छन्। यस विधिबाट कुनै पनि निश्चित अवधिमा भएको विकासका परिमाणात्मक तथा गुणात्मक जानकारी प्राप्त गर्ने गरिन्छ। त्यसैगरी लम्बी विधिका सीमितताहरू, लिमिटेसन अफ लङ्गिट्युडनल मेथड, यसमा निकै बढी समय लाग्ने हुनाले अरू प्रयोगकर्ताबाट यहाँ एकमा चाहिँ यसलाई म भन्नेछु, यसमा निकै बढी समय लाग्ने हुनाले अरू प्रयोगकर्ताबाट अनुगमन अध्ययनको जरुरत पर्दछ, जुन खर्चको हिसाबले पनि महँगो पर्न जाने हुन्छ। यो बढी समय लाग्ने हुन्छ। एउटै अध्ययनकर्ताले यस्ता अध्ययन गर्न कठिन हुन्छ र अभिलेख सुरक्षित राख्न पनि गाह्रो पर्दछ। अभिभावक वर्गले लामो समयसम्म आफ्ना बच्चाहरूको अध्ययन गर्ने अनुमति नदिन पनि सक्दछन्, किनभने यसले बालबालिकाहरूलाई बाधा समेत पुर्याउँदछ। त्यसैगरी अध्ययनसम्मका बालक सधैँ उपलब्ध नहुँदा तथा अनुसन्धानकर्ताको मृत्यु भए अर्को अनुसन्धानकर्ता व्यवस्था गर्नुपर्ने भएमा अध्ययनको निष्कर्षप्रति कम विश्वसनीयता देखा पर्न सक्दछ। नमुना समूह तुलनात्मक रूपमा सानो हुने भएकाले यसका निष्कर्षहरू हर ठाउँ र परिवेशमा सामान्यकरण गर्न सकिँदैन। यो चाहिँ रहेको चाहिँ लम्बी विधिको लङ्गिट्युडिनल मेथडको बारेमा मेरिट्स र डिमेरिट्सहरू रहेको छ। यो मेरिट्स र डिमेरिट्स, फाइदा र बेफाइदाहरू। अब त्यसै गरी म तपाईँहरूलाई अर्को क्वेसनमा लानेछु। यहाँ क्वेसन 7मा यसरी क्वेसन गरिएको छ, वाट इज क्रस सेक्सनल मेथड अफ स्टडिङ ह्युमन डेभलपमेन्ट, एक्सप्लेन इट्स स्ट्रेन्थ एन्ड विकनेस। अरू क्वेसनमा सोधेको छ सेम क्वेसन, डिस्क्राइब द एप्लिकेसन एज वेल एज द गुड एन्ड ब्याड एस्पेक्ट्स अफ क्रस सेक्सनल मेथड अफ स्टडिङ ह्युमन डेभलपमेन्ट। मानव विकासक्रम अध्ययन गर्ने सन्दर्भमा निश्चित स्थानका विभिन्न उमेरका विभिन्न बालकलाई एकैसाथ राखेर एउटै बालकको एकपटक मात्र अध्ययन अवलोकन गर्ने निष्कर्ष निकाल्ने तरिकालाई क्षितिज विधि भनिन्छ। यस विधिमा निश्चित स्थानका निश्चित उमेरका केटाकेटीहरूको निश्चित सङ्ख्यामा समूह निर्माण गरिन्छ। समूह निर्माण गर्दा विभिन्न उमेर, विभिन्न सामाजिक, आर्थिक र भौगोलिक परिवेशका केटाकेटीहरूको छनौट प्राय र्यान्डम छनौट विधि का आधारमा गरिन्छ। अनुदैर्घ्य विधिबाट हुने बढी समयको खर्चलाई कम गर्नका लागि मनोवैज्ञानिकहरूले यस विधिको प्रयोग गरेका छन्। यसरी मानव विकासक्रमका विभिन्न तथ्यहरूको जानकारीका लागि वर्तमान समयमा मनोवैज्ञानिकले यस विधिको प्रयोग समेत गर्दै आएका छन्। क्षितिज विधिका फाइदाहरू, मेरिट्स अफ क्रस सेक्सनल मेथड। यस विधिमा खर्च र समय कम लाग्दछ तसर्थ यो अध्ययन सरल हुन्छ। यसमा अभिलेख सुरक्षित राख्नुपर्ने जस्ता समस्याहरू हुँदैनन्। यसमा प्रत्येक उमेर अवधिको लागि प्रतिनिधि नमुना छनौट गरिने भएकाले यसको नमुना निकै ठुलो हुन्छ तसर्थ यसको जानकारी बढी प्रतिनिधिमूलक हुन्छ। बालबालिकाहरूको एकपटक मात्र अध्ययन गर्ने भएकाले यसमा अध्ययनको लागि बालबालिका नपाइने समस्या हुँदैन। त्यसैगरी समय कम लाग्ने भएकाले यसमा एउटै अध्ययनकर्ताले पनि अध्ययन गर्न सक्दछ। यसले बालबालिकाहरूको क्रियाकलापमा त्यति बाधा पुर्याउँदैन। यो वैज्ञानिक र सरल विधि मानिन्छ। त्यसैगरी क्षितिज विधिका बेफाइदाहरू, डिमेरिट्स अफ क्रस सेक्सनल मेथड। हरेक बालबालिकाका विकासात्मक अवस्थाहरू एउटै वातावरणमा नहुने हुँदा अध्ययन गरेका व्यवहारहरू वैध र विश्वसनीय नहुन सक्छन्। त्यसैगरी अध्ययन समूहमा परेका बालबालिकाहरूको आन्तरिक अन्तर्क्रियाका व्यवहारहरूको विश्वसनीयता कम हुन सक्छ। त्यसैगरी अध्ययनका सम्पूर्ण व्यवहारलाई एउटै स्थानमा मिलाउँदा औसत व्यवहार निकाली व्याख्या विश्लेषण गर्न कठिन पर्न सक्छ। यसमा बाल विकासमा पर्ने संस्कृतिको प्रभाव अध्ययन गर्न सकिँदैन। यसमा फरक उमेर समूहका फरक बालबालिकाहरूको अध्ययन गर्ने भएकाले यसमा जानकारीहरूलाई तुलना गर्दा प्राप्त हुने निष्कर्ष त्यति भरपर्दो हुँदैन।
यो चाहिँ क्वेसन 7 को एन्सर रहेको छ। अब म तपाईहरुलाई क्वेसन 8 मा चाहिँ म लानेछु। यहाँहरु तपाईहरु हेर्न सक्नुहुन्छ, ब्रिफली प्रेजेन्ट द कोहर्ट मेथड अफ स्टडिङ ह्युमन डेभलपमेन्ट। यहाँ चाहिँ 2-3 वटा मेथडहरु, त्यो 2-4 वटा मेथडहरु छ, त्यसलाई चाहिँ तपाईहरुले चाहिँ लिस्ट गरेर चाहिँ याद गर्नु होला। जस्तै कोहर्ट मेथड, लंगिट्युडिनल मेथड हैन, अनि अर्को यहाँ माथि हामीले भर्खरै पढेको क्षितिज मेथड। यो यसलाई चाहिँ तपाईले लिस्ट बनाएर चाहिँ इंग्लिशमै त याद गर्नु होला हैन। त्यसपछि तपाईहरुलाई चाहिँ सजिलो हुन्छ यसलाई एक्सप्लेन गर्नको लागि। सेम क्वेशन यहाँ रहेको छ, व्हाट इज वेट कोहर्ट होला सायद यो त। वेट डिजाइन सिक्वेन्शियल डिजाइन एक्सप्लेन इट्स स्ट्रेन्थ एन्ड विकनेस। कोहर्ट मेथड यो क्वेशन यसलाई चाहिँ याद गर्नु होला। ब्रिफली द प्रेजेन्ट द कोहर्ट मेथड अफ स्टडिङ ह्युमन डेभलपमेन्ट। कोहर्ट व्हाट इज वेट त नहुनु पर्ने हो, ठिकै छ। कोहर्ट मेथड चाहिँ तपाईले याद गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ, मानव विकासको स्वरूपको अध्ययन गर्न लम्बिए र क्षितिजे विधिलाई प्रमुख विधि भने पनि यी दुईवटै विधिभित्र विद्यमान कमी कमजोरीलाई कम गरी सकभर कम त्रुटिपूर्ण र अझ बढी प्रभावकारी रूपमा बालबालिकाको विकासात्मक पक्षहरूको अध्ययन गर्ने मनोवैज्ञानिकहरूले अर्को विधिको सूत्रपात गरी अवलम्बन समेत गर्न थालेका छन्, जसलाई चम्बी र क्षितिजे विधिको संयुक्त रूप अर्थात् मिश्रित क्रमबद्ध ढाँचा कोहर्ट सिक्वेन्शियल डिजाइन भनिन्छ। कोहर्ट भनेको साझा अनुभव भएका व्यक्तिहरूको त्यो समूह हो जसले अनुभवको क्षेत्रमा एउटै समयमा प्रवेश गर्दछ। जस्तै 2065 मा जन्मेका बालबालिकाहरू कोहर्ट एनालाइसिसमा यस्तो साझा समूह छनौट गरी त्यसको एक निश्चित समयावधिमा सम्म अध्ययन गरिन्छ। प्रसिद्ध मनोवैज्ञानिक बेरोनले आफ्नो साइकोलोजी भन्ने पुस्तकमा लंगिट्युडिनल सिक्वेन्शियल डिजाइनको प्रयोग गरेर व्यक्तिको विकासात्मक स्वरूपको अध्ययन गर्नुपर्ने कुरा औलादी भनेका छन् कि यस विधि अन्तर्गत रहेर अध्ययन गर्दा विभिन्न उमेर समूह अन्तर्गत बालबालिकाहरूलाई एउटै समूह बनाई एकै ठाउँमा राखी क्षितिजे लम्बी दुवै विधिको प्रयोग आवश्यकता र परिस्थिति अनुरूप गरी अध्ययन गरिन्छ। यसका लागि समान उमेर समूहका विभिन्न ठाउँका बालबालिकाहरूको र्यान्डम स्याम्पलिङको माध्यमले छनौट गरी निश्चित समय सीमाभित्र, जस्तो कि 3-3 महिना 6-6 महिनामा उनीहरूको वृद्धि र विकासका कारण देखा पर्ने व्यवहारहरूको अध्ययन गरी निष्कर्ष निकाल्ने काम गरिन्छ। यसरी लम्बिए र क्षितिज विधिलाई मिलाएर दुवै समायोजित रूपमा प्रयोग गरेर गरिएको अध्ययनबाट एक अर्कामा रहेका सीमितताहरू कम हुने भएकाले तुलनात्मक रूपमा विश्वसनीय र वैध पनि मान्न सकिने हुन्छ। साथै अध्ययन मितव्ययी पनि हुने गर्दछ। मिश्रित क्रमबद्ध ढाँचाका फाइदाहरू, एडभान्टेज अफ कोहर्ट सिक्वेन्शियल डिजाइन। दुईवटा विधिलाई मिलाएर त्यसै गरी दुवै विधिलाई मिलाएर अध्ययन गर्दा कम खर्चिलो हुन्छ। अर्को रहेको छ मिश्रित क्रमबद्ध ढाँचाका सीमितताहरू, लिमिटेसन्स अफ कोहर्ट सिक्वेन्शियल डिजाइन। र्यान्डम स्याम्पलिङ गरिने भएकाले छनौटमा परेका बालबालिकाहरूले सही प्रतिनिधित्व गर्न सक्दछन् भन्न सकिँदैन। मानव विकासमा प्रभाव पार्ने विभिन्न चरणहरूले प्रभाव पार्न सक्ने हुन्छ। यो रहेको थियो क्वेसन 8 को चाहिँ एन्सर। मैले तपाईहरुलाई आज 8 सम्म मात्र बताएँ। हुन्छ, म तपाईहरुलाई आउने समयहरुमा यो बाँकी रहेको अरु क्वेसनहरुको पनि म तपाईहरुलाई यसरी नै शेयर गर्नेछु। बाँकी रहेको समय लगभग धेरै नै भइसकेको छ। हुन्छ, आजलाई यति नै। मैले तपाईहरुलाई यो युनिट 2 को 1 देखि 8 सम्म चाहिँ मैले तपाईहरुलाई क्वेसनहरुको चाहिँ मैले सल्भ गरेको क्वेसनहरु चाहिँ मैले तपाईहरुलाई आज शेयर गरेको छु।
बाँकी रहेको म तपाईँहरूलाई सल्भ क्वेसनहरू, नोटहरू, क्वेसन प्र्याक्टिस क्वेसनहरू, अन्य कुराहरू, स्टडी मटेरियलहरू म तपाईँहरूलाई आउने भिडियोहरूमा म तपाईँहरूलाई सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनु होला अनि मेरो यो भिडियोलाई तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो यो भिडियोलाई तपाईँहरूले मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला।